हेलो साथीहरू, म दीपक कहार मैथमेटिक्स नेपालमा तपाईहरुलाई स्वागत गर्दैछु। आजको भिडियोमा हामी आफ्नो क्लास 10 को एकदमै इम्पोर्टेन्ट च्याप्टर जसको नाम हो हाम्रो त्रिभुजको क्षेत्रफल, यो हाम्रो एक्सरसाइज नम्बर 5.1 रहेको छ। यसबाट हाम्रो यस एक्जाममा एउटा 2 मार्क्स को क्वेशन जहिले पनि आउने गर्छ र यो च्याप्टर एकदमै इजी रहेको छ। अब हेर्नुस् हामी के गर्छौं भने यो च्याप्टरमा क्वेशनको साथसाथमा हामी फर्मुलाहरू डिस्कस गर्दै जान्छौं। जुन टाइपको हाम्रो क्वेशन आउँछ त्यो टाइपको हामी के गर्छौं भने फर्मुलाहरू डिस्कस गर्छौं। अब जस्तो कि तपाई यहाँ हेर्न सक्नुहुन्छ, अभ्यास 5.1 मा के भनेछ भने दिएको चित्रहरूको क्षेत्रफल निकाल्नुहोस्। यो हाम्रो क्वेशन नम्बर 1 को ए नम्बर रहेछ। अब हेर्नुस् यसको क्षेत्रफल निकाल्नु भनेको छ। अब हामी यहाँ के हेर्छौं भने ध्यान दिइरहनु होला, यो हाम्रो एउटा त्रिभुज हो। कुन त्रिभुज हो? यहाँ हेर्नुस् यो हाम्रो 90 डिग्री दिएको छ भने यो कुन प्रकारको त्रिभुज हो त? यो हाम्रो समकोणी त्रिभुज हो। अब हेर्नुस् यो समकोणी त्रिभुजमा के दिएको छ त हामीलाई के थाहा छ भने यसलाई हामी हेर्नुस् यो त्रिभुज एबीसी मा यो 90 डिग्री केमा छ? एंगल सी हो। अब हेर्नुस् यो 90 डिग्री को अगाडिको भुजालाई हामी जहिले पनि के भन्छौं? एच भन्छौं, यानी कि कर्ण भन्छौं। अनि यो त्रिभुज एबीसी के मा रुकेको छ? यसको आधार के हो त हामीलाई के थाहा छ भने बीसी हाम्रो आधार हो। आधारले हामी के भन्छौं? बेस भन्छौं। अब जुन एउटा बाँकी बच्छ भने त्यसलाई हामी के लेख्छौं? लम्ब लेख्छौं, यानी कि यो भयो हाम्रो लम्ब। यसलाई हामी परपेंडिकुलर पीले पनि डिनोट गर्छौं। अब यहाँ हेर्नुस् हामीलाई के थाहा छ भने हामी यो सब क्लास 8 र 9 मा पनि पढिसकेका छौं कि समकोणी त्रिभुजको क्षेत्रफल निकाल्ने फर्मुला के हो? हामीलाई के थाहा छ भने समकोणी त्रिभुजको क्षेत्रफल निकाल्ने फर्मुला हुन्छ 1/2 आधार इन्टु ऊंचाई, यानी कि b इन्टु p हो। के हुन्छ? 1/2 b इन्टु p। अब यहाँ हेर्नुस् हामीलाई के थाहा छ भने b को भ्यालु त हामीलाई थाहा छ। यहाँ हेर्नुस् b को भ्यालु थाहा छ, एरिया इक्वल टु हुन्छ। अब p को भ्यालु हामीलाई थाहा छ। हेर्नुस् यो p भनेको लम्ब। के हामीलाई p को भ्यालु थाहा छ त? थाहा छैन। अब हामीले के गर्नुपर्छ? सबभन्दा पहिला यो लम्बको भ्यालु निकाल्नु पर्छ कि लम्बको भ्यालु कति आउँछ। यदि हामी यो लम्बको भ्यालु निकालिसक्छौं भने त्यसपछि बल्ल हामी के गर्छौं? यो p को भ्यालु यहाँ पुट गर्छौं भने यो त्रिभुजको हाम्रो क्षेत्रफल आइहाल्छ। अब सबभन्दा पहिला हामी के गर्छौं भने क्वेशनमा हेर्छौं कि यो हाम्रो क्वेशनमा गिभन के छ। अब हामी यहाँ त्यही नै लेख्छौं। हेर्नुस् क्वेशनमा हामीलाई के थाहा छ भने एसी को भ्यालु कति छ त हामीलाई थाहा छैन। एसी को भ्यालु वाट लेख्छौं। एसी को भ्यालु हामीलाई थाहा छैन। त्यसपछि एबी को भ्यालु हामीलाई के थाहा छ भने एबी को भ्यालु यसलाई हामी के लेख्दिम भने एसी भनेको p हो त हामी के लेख्दिम? p लेख्दिम। त्यसपछि एबी को भ्यालुलाई हामी के लेख्छौं? h लेख्छौं। h इक्वल टु के भयो? 5 सेन्टिमिटर। देन बीसी को भ्यालु हामीलाई के थाहा छ भने बीसी को भ्यालुलाई हामी के लेख्छौं? आधार लेख्छौं, यानी कि b इक्वल टु कति हुन्छ? 4 सेन्टिमिटर भइहाल्छ। अब यो क्वेशनमा के सोधेछ भने त्रिभुज एबीसी को क्षेत्रफल एरिया इक्वल टु वाट? त्रिभुज एबीसी को क्षेत्रफल कति हुन्छ त्यो हामीलाई सोधेको छ। अब हामीलाई के थाहा छ भने यदि समकोणी त्रिभुज हो भने हेर्नुस् यो हाम्रो समकोणी त्रिभुज एबीसी हो भने अब यसमा यदि हामी p को भ्यालु निकाल्नु छ भने लम्बको भ्यालु निकाल्नु छ भने अब हामी के गर्छौं? पाइथागोरस साध्य लगाउँछौं। अब म यहाँ लेख्छु पाइथागोरस साध्य अनुसार। पाइथागोरस साध्य अनुसार। अब हेर्नुस् पाइथागोरस साध्य अनुसार हामीलाई के थाहा छ भने h² इक्वल टु p² प्लस b² हुन्छ। हामीलाई के थाहा छ? h² इक्वल टु p² प्लस b²। अब हामी यहाँ त्यही गर्छौं। हेर्नुस् h भनेको हामीलाई के थाहा छ भने यो हाम्रो h हो। h भनेको हामीलाई के थाहा छ भने ab हो। अब हामी यहाँ के गर्छौं? ab को स्क्वायर इक्वल टु h² इक्वल टु के हुन्छ? अब p² प्लस b²। p भनेको के हो हाम्रो? ac हो भने ac को स्क्वायर प्लस b भनेको हामीलाई के थाहा छ? bc हो भने bc को स्क्वायर लेख्छौं। देयरफोर अब हेर्नुस् ab को भ्यालु हामीलाई कति थाहा छ भने ab को भ्यालु 5 हो भने हामीले के लेख्छौं? 5 को स्क्वायर इक्वल टु ac। ac भनेको हामीलाई के थाहा छ भने थाहा नै छैन। यही त हामीले निकाल्नु छ त। ac लाई हामी के लेख्छौं? ac लेख्छौं प्लस
बीसी बीसी को भ्यालु मैले के थाहा छ 4 छ भने 4 को स्क्वायर लेख्छौँ। अब यो हुन्छ 25 इक्वल टु एसी को स्क्वायर प्लस 16 भइहाल्छ। अब यो 16 लाई हामी के गर्दियौँ भने इक्वल टुको अर्को तरफ बढ्छौँ भने माइनस भइहाल्छ, यानि कि 25 बाट हामी 16 माइनस गर्छौँ भने कति हुन्छ 9 बच्छ एसी को स्क्वायर। अब यहाँ हेर्नुहोस् यो स्क्वायर हटाउँछ भने अर्को तरफ के आउँछ हाम्रो अंडर रूट आइहाल्छ। अब हामी यहाँ त्यही गर्छौँ 9 इक्वल टु एसी यानि कि 3 इक्वल टु कति हुन्छ एसी। मतलब हामीलाई के थाहा भयो भने एसी को भ्यालु कति भयो 3 सेन्टिमिटर भयो। अब हामीले निकाल्नु के छ यहाँ हेर्नुहोस् यसमा हामीलाई के निकाल्नु छ भने त्रिभुज एबीसी को क्षेत्रफल निकाल्नु छ। अब हामी यहाँ त्यही गर्छौँ त्रिभुज एबीसी को क्षेत्रफल एरिया इक्वल टु हामी के लेख्छौँ 1/2 हेर्नुहोस् आधार इन्टु के लेख्छौँ उचाइ लेख्छौँ 1/2 आधार इन्टु उचाइ। अब हेर्नुहोस् यो त्रिभुजको आधार बी के हो हाम्रो त हामीलाई के थाहा छ भने आधार हाम्रो बीसी हो। अब हामी यहाँ त्यही लेख्छौँ बीसी इन्टु उचाइ। हेर्नुहोस् उचाइ के हो हाम्रो एसी हो भने हामी के लेख्छौँ एसी लेख्छौँ। अब 1/2 इन्टु बीसी को भ्यालु हामीले कति थाहा छ भने 4 हो भने 4 इन्टु एसी को भ्यालु हेर्नुहोस् एसी को भ्यालु मैले के कति थाहा भयो हामी यहाँ निकालेछौँ 3 हो भने 3। अब हामी के गर्दियौँ भने मल्टिप्लाई गर्दियौँ त यहाँ हेर्नुहोस् यो दुईटाको मल्टिप्लाई गर्छौँ भने 12 डिभाइड बाई 2। अब 12 डिभाइड बाई 2 गर्छौँ भने यो हाम्रो एन्सर आउँछ 6 सेन्टिमिटर स्क्वायर। यो के भयो हाम्रो त्रिभुज एबीसी को। अब त्यसै गरी हेर्नुहोस् यो हाम्रो क्वेसन नम्बर बी रहेको छ। यसमा के छ भने हाम्रो एउटा त्रिभुज रहेको छ जसको नाम हाम्रो हो त्रिभुज एबी र सी। यो हाम्रो एउटा त्रिभुज हो जसको नाम हाम्रो त्रिभुज एबीसी हो। अब हामीले के थाहा हुनुपर्छ भने यो त्रिभुजमा हेर्नुहोस् यहाँ यो हाम्रो के हो यो हाम्रो बीसी जुन छ यो बीसी भनेको हाम्रो के हो आधार हो। किन आधार हो किनभने यो पुरै त्रिभुज एबीसी केमा रुकेछ त्यो बीसी मा रुकेछ अनि बीसी को लम्बाइ कति छ 5 सेन्टिमिटर छ भने यो के भयो हाम्रो आधार भइहाल्यो। अब यहाँ हेर्नुहोस् हामीलाई अर्को कुरा के थाहा हुनुपर्छ भने यो हाम्रो एडी जुन छ हेर्नुहोस् यो एडी बीसी मा के छ लम्ब छ परपेन्डिकुलर छ। अब हेर्नुहोस् यो आधारदेखि माथिल्लो भागसम्मको जुन लम्बाइ छ यसलाई हामी के भन्छौँ उचाइ भन्छौँ किनभने यो हाम्रो 90 डिग्री को छ। अब यो हाम्रो के भयो उचाइ भइहाल्यो। अब यहाँ हेर्नुहोस् हामी यसलाई के लेख्दियौँ भने यो हाम्रो उचाइ भइहाल्यो। अब हामी के गर्छौँ भने सबभन्दा पहिला हाम्रो क्वेसनमा जे दिएको छ हामी त्यही सब लेख्छौँ। हेर्नुहोस् सल्युसनमा हामी के लेख्छौँ भने बीसी को भ्यालु कति छ त यहाँ हामीलाई थाहा छ बीसी को भ्यालु हाम्रो 5 सेन्टिमिटर रहेको छ। अनि त्यसपछि एडी को भ्यालु हाम्रो कति छ 3 छ भने एडी को भ्यालु यो हाम्रो 3 सेन्टिमिटर छ। अनि यो क्वेसनमा हामीलाई के सोधेछ भने त्रिभुज एबीसी को क्षेत्रफल कति हो त। अब यहाँ हामी त्यही गर्छौँ त्रिभुज एबीसी को क्षेत्रफल एरिया इक्वल टु वाट हामीलाई थाहा छैन। अब हामी के गर्छौँ भने यसको क्षेत्रफल निकाल्दियौँ भने के हुन्छ वी नो दैट हामीलाई के थाहा छ त्रिभुज एबीसी को क्षेत्रफल। अब हेर्नुहोस् यो त्रिभुज एबीसी को क्षेत्रफल निकाल्ने फर्मुला के हो त 1/2 आधार इन्टु उचाइ। हेर्नुहोस् यो त्रिभुजको क्षेत्रफल निकाल्ने फर्मुला के हो 1/2 आधार इन्टु उचाइ। अब हामीलाई के थाहा छ भने 1/2 हामी जस्ताको त्यस्तै लेख्छौँ इन्टु आधार भनेको हेर्नुहोस् आधार भनेको हामीलाई के थाहा छ बीसी हो। आधार भनेको के हो बीसी हो भने हामी यहाँ के लेख्छौँ बीसी इन्टु उचाइ। उचाइ भनेको हाम्रो के हो एडी हो भने हामी लेख्छौँ एडी। अब 1/2 इन्टु बीसी को भ्यालु हामीलाई कति थाहा छ भने बीसी भ्यालु 5 छ भने हामी के गर्छौँ 5 लेख्छौँ इन्टु एडी को भ्यालु यहाँ हेर्नुहोस् एडी को भ्यालु हाम्रो 3 छ भने हामी के गर्छौँ 3 लेख्छौँ। अब यो दुईटैले मल्टिप्लाई गरिदिउँ भने यो भयो हाम्रो 15/2 गर्छौँ भने 2 गर्छौँ भने कति हुन्छ 7.5 सेन्टिमिटर स्क्वायर। यो के भयो हाम्रो त्रिभुज एबीसी को क्षेत्रफल भइहाल्यो। अब त्यसै गरी हेर्नुहोस् यो हाम्रो क्वेसन नम्बर सी रहेको छ। यसमा हामी के हेर्न सक्छौँ भने एउटा त्रिभुज रहेको छ जसको नाम हो हाम्रो त्रिभुज एबी र सी रहेको छ। अब हेर्नुहोस् यो त्रिभुजमा हामीले एउटा कुरा के थाहा हुनुपर्छ भने यहाँ हेर्नुहोस् हामी के हेर्छौँ भने एबी र एसी यो दुईटै भुजा एक आपसमा के छन् बराबर छन्। मतलब
एबी को लम्बाइ 4 सेन्टिमिटर छ र एसी को लम्बाइ पनि के छ 4 सेन्टिमिटर छ। अब हेर्नुहोस् कुनै पनि त्रिभुजको यदि दुईवटा भुजा एक आपसमा बराबर छन् भने त्यस्तो प्रकारको त्रिभुजलाई हामी के भन्छौँ समद्विबाहु त्रिभुज भन्छौँ। यो के भयो हाम्रो समद्विबाहु त्रिभुज भइहाल्यो। अब हेर्नुहोस् समद्विबाहु त्रिभुजमा अब जुन हाम्रो कमन भुजा छ भने यो दुवै कमन भुजालाई हामी के मान्दियौँ सपोज गर्नुहोस् ए मान्दियौँ र बाँकी जुन भुजा बच्छ भने त्यसलाई हामी के मान्छौँ बी मान्दियौँ। हामीले आफू सपोज गरेका छौँ। अब हेर्नुहोस् यो बाँकी भुजा हाम्रो कुन हो बीसी हो भने यसलाई हामी सपोज गर्नुहोस् के मान्दियौँ हामी बी मान्दियौँ। अब यहाँ हामी त्यही नै लेखेछौँ। हेर्नुहोस् एबी इक्वल टु हेर्नुहोस् एबी इक्वल टु एसी इक्वल टु हामी के मानेछौँ ए मानेछौँ भने ए इक्वल टु 4 सेन्टिमिटर। त्यसै गरी अब हेर्नुहोस् बीसी इक्वल टु बीसीलाई हामी के मानेछौँ बी मानेछौँ भने बी इक्वल टु 3 सेन्टिमिटर भइहाल्यो। त्यसपछि त्रिभुज एबिसी को क्षेत्रफल हामीलाई थाहा छैन, यो त हाम्रो क्वेसनमा नै सोधेको छ भने क्वेसन मार्क लगाउँछौँ। अब यहाँ हेर्नुहोस् हामीलाई के थाहा छ भने त्रिभुज एबिसी को क्षेत्रफल निकाल्ने फर्मुला के हुन्छ 1/4 बी अंडर रूट 4a स्क्वायर माइनस बी स्क्वायर, यो हाम्रो फर्मुला हुन्छ। अब यहाँ हेर्नुहोस् 1/4 हामी जस्ता त्यस्तै लेख्छौँ। बी भनेको हामीलाई के थाहा छ बी भनेको 3 हो भने हामी के गर्छौँ 3 लेख्छौँ। त्यसपछि अंडर रूट लगाउँछौँ अनि 4 यो जस्ता त्यस्तै ए भनेको हामीले के थाहा छ ए भनेको हाम्रो ए भनेको 4 हो भने हामी के गर्छौँ 4 को स्क्वायर गर्छौँ। त्यसपछि माइनस छ भने माइनस बी भनेको 3 हो भने 3 को स्क्वायर गर्छौँ। अब यहाँ हेर्नुहोस् 4 को स्क्वायर गर्दाखेरि कति हुन्छ 16 भइहाल्छ अनि 3 को स्क्वायर गर्छौँ भने 9 भइहाल्छ। अब हामी यहाँ के गर्छौँ भने 4 र 16 को मल्टिप्लाई गर्छौँ भने 64 भइहाल्यो अनि -9 जस्ता त्यस्तै लेख्छौँ। अब 64 बाट 9 माइनस गर्छौँ भने 53 हुन्छ। अब तपाईँ यहाँ हेर्नुहोस् हामी के गर्छौँ भने यो 53 लाई अंडर रूटबाट बाहिर निकाल्छौँ भने यसको भ्यालु हुन्छ 7.28 हुन्छ। अब हामी के गर्छौँ भने 7.28 लाई 3 ले मल्टिप्लाई गर्छौँ भने यो हुन्छ हाम्रो 21.48 हुन्छ। अब यसलाई 4 ले डिभाइड गर्छौँ भने यो हुन्छ हाम्रो 5.46 सेन्टिमिटर स्क्वायर। यो के भइहाल्यो हाम्रो समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने फर्मुला। अब त्यसै गरी हेर्नुहोस् यो हाम्रो क्वेसन नम्बर डी रहेको छ। क्वेसन नम्बर डीमा हाम्रो के रहेको छ भने एउटा त्रिभुज रहेको छ जसको नाम हाम्रो त्रिभुज एबीसी रहेको छ। अब हेर्नुहोस् यो त्रिभुजमा हामी के हेर्छौँ भने तीनवटै भुजाको नाप हाम्रो फरक फरक रहेको छ। अब यदि कुनै पनि त्रिभुजको तीनवटै भुजाको नाप यदि फरक फरक रहेछ भने त्यस्तो प्रकारको त्रिभुजलाई हामी के भन्छौँ विषमबाहु त्रिभुज भन्छौँ। ठिक छ नि। त्यस्तो प्रकारको त्रिभुज जसको तीनवटै भुजाको नाप अलग अलग छ भने त्यस्तो प्रकारको त्रिभुजलाई हामी के भन्छौँ विषमबाहु त्रिभुज भन्छौँ। अब विषमबाहु त्रिभुजमा हामी के गर्दियौँ भने सपोज गर्नुहोस् यो एंगल ए को अगाडिको भुजालाई हामी के भन्छौँ एंगल ए को अगाडिको भुजा हाम्रो के हो बीसी हो भने अब यो एंगल ए को अगाडिको भुजालाई हामी के मान्छौँ स्मल ए मान्छौँ। त्यसपछि त्यसै गरी हेर्नुहोस् यो एंगल बी को अगाडिको भुजा हाम्रो के हो एसी हो भने यसलाई हामी के मान्दियौँ बी मान्दियौँ स्मल बी मान्दियौँ। त्यसै गरी एंगल सी को अगाडिको भुजा हाम्रो के हो एबी हो भने यसलाई हामी के मान्दियौँ स्मल सी मान्दियौँ। ठिक छ नि। अब यहाँ हामी जे मानेछौँ त्यही सब लेख्छौँ। हेर्नुहोस् सल्युसनमा हामी के गर्छौँ भने सबभन्दा पहिला लेख्छौँ मानौँ हामीलाई के थाहा छ भने बीसी भनेको के हो बीसी भनेको हामी के मानेछौँ ए मानेछौँ भने ए इक्वल टु 4.5 सेन्टिमिटर भइहाल्छ। त्यसपछि एसी भनेको हामी के मानेछौँ बी मानेछौँ अनि बी को भ्यालु कति लेख्छौँ हामी 7.5 लेख्छौँ। यहाँ हामी के लेख्छौँ एसी इक्वल टु बी इक्वल टु 7.5 सेन्टिमिटर। त्यसै गरी अब हेर्नुहोस् एबी को भ्यालु कति रहेछ भने एबी इक्वल टु सी हो। अब सी को भ्यालु हामीलाई के थाहा छ भने 4 सेन्टिमिटर हो। अब यहाँ हेर्नुहोस् हाम्रो क्वेसनमा के सोधेछ भने त्रिभुज एबीसी को क्षेत्रफल एरिया इक्वल टु वाट कति हुन्छ त्यो हाम्रो क्वेसनमा सोधेछ। अब हामी के गर्छौँ भने सबभन्दा पहिला यहाँ सोध्छौँ कि यो त्रिभुज कुन प्रकारको त्रिभुज हो विषमबाहु त्रिभुज हो अनि विषमबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने फर्मुला के हो त यहाँ हेर्नुहोस् विषमबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने फर्मुला अंडर रूट एस माइनस ए एस माइनस बी
एस माइनस सी हो। ठीक छ नि। फर्मुला के हो हाम्रो विषमबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने फर्मुला एस माइनस ए एस माइनस बी एस माइनस सी हो। अब यहाँ हेर्नुहोस् हामीलाई के थाहा छ भने ए को भ्यालु थाहा छ, यहाँ हेर्नुहोस् बी को भ्यालु थाहा छ, सी को भ्यालु थाहा छ। इट मिन्स ए को भ्यालु पनि थाहा छ, बी को भ्यालु पनि थाहा छ, सी को भ्यालु पनि थाहा छ। अब हामीले एउटा के को भ्यालु थाहा छैन, त यहाँ हेर्नुहोस् एस को भ्यालु हामीलाई थाहा छैन। अब सबभन्दा पहिला हामीले के गर्नुपर्छ, यो एस को भ्यालु निकाल्नुपर्छ। अब हेर्नुहोस् एस भनेको के हो त, यो हामीलाई थाहा हुनुपर्छ भने अर्ध परिमिति हो। एस भनेको हाम्रो अर्ध परिमिति हो। यसको भ्यालु कति हुन्छ, एस इक्वल टू अर्ध परिमिति भनेको के हो, परिमितिको आधा हो। मतलब ए प्लस बी प्लस सी अपॉन 2 लाई हामी जहिले पनि के भन्छौँ, एस भन्छौँ, अर्ध परिमिति भन्छौँ। हेर्नुहोस् ए प्लस बी प्लस सी, यसले यो हाम्रो के भयो, परिमिति भइहाल्यो। ठीक छ नि। ए प्लस बी प्लस सी भनेको यो भुजा प्लस यो भुजा प्लस यो भुजा, तीनवटै भुजाको योगफललाई हामी के भन्छौँ, परिमिति भन्छौँ। अनि परिमितिलाई 2 ले डिभाइड गर्छौँ भने त्यसलाई अर्ध परिमिति भन्छौँ। अनि अर्ध परिमिति भनेको एस हो। अब सबभन्दा पहिला हामीलाई के को भ्यालु निकाल्नुपर्छ, एस को भ्यालु निकाल्नुपर्छ भने यहाँ हामी अब त्यही गर्छौँ। यहाँ हेर्नुहोस् अर्ध परिमिति, अर्ध परिमिति एस इक्वल टू ए प्लस बी प्लस सी अपॉन 2 लेख्छौँ। अब हेर्नुहोस् ए भनेको हामीलाई के थाहा छ भने 4.5 प्लस बी भनेको 7.5 प्लस सी भनेको हामीलाई के थाहा छ भने 4 भने 4 डिभाइड बाई 2 गर्छौँ। अब हेर्नुहोस् यो तीनवटैलाई हामी एड गरिदिउँ भने यो हुन्छ हाम्रो 16 डिभाइड बाई 2। अनि 16 डिभाइड बाई 2 गर्छौँ भने यो भइहाल्छ हाम्रो 8 सेन्टिमिटर। अब यो के भयो, हाम्रो एस को भ्यालु भइहाल्यो, मतलब अर्ध परिमिति भइहाल्यो। अब हामी के गर्दिउँ भने परिमिति त थाहा भइहाल्यो। अब हामी के गर्दिउँ, क्षेत्रफल निकाल्दिउँ। त त्रिभुज एबीसी को क्षेत्रफल एरिया इक्वल टू के हुन्छ हाम्रो अंडर रूट एस माइनस ए एस माइनस बी एस माइनस सी। अब यहाँ हेर्नुहोस् यहाँ हामी के लेख्छौँ भने एस भनेको हामीलाई कति के थाहा छ भने 8 हो भने हामी के गर्छौँ 8। अनि फेरि एस, यहाँ हेर्नुहोस् एस छ भने एस भनेको 8 हो भने 8, त्यसपछि माइनस छ भने माइनस ए को भ्यालु हामीले कति थाहा छ भने 4.5 हो भने हामी के गर्छौँ 4.5 लेख्छौँ। त्यसपछि फेरि ब्र्याकेटमा एस को भ्यालु 8 हो भने 8 माइनस छ भने माइनस बी भनेको हेर्नुहोस् बी भनेको 7.5 हो भने हामी के गर्छौँ 7.5 लेख्छौँ। त्यसपछि फेरि एस भनेको 8 माइनस सी को भ्यालु हेर्नुहोस् सी भनेको हामीलाई के थाहा छ 4 हो भने हामी के लेख्छौँ यहाँ 4 लेख्छौँ। अब यहाँ हेर्नुहोस् 8 इन्टु यहाँ हेर्नुहोस् 8 बाट हामी 4.5 माइनस गर्छौँ भने हुन्छ हाम्रो 3.5 इन्टु त्यसपछि 8 बाट 7.5 माइनस गर्छौँ भने 0.5 इन्टु 8 बाट 4 माइनस गर्छ भने 4 हुन्छ। अब हामी के गर्दिउँ भने यो तीनवटैलाई चारवटैलाई हामी के गर्दिउँ मल्टिप्लाई गर्दिउँ भने हेर्नुहोस् कति हुन्छ 8 चारवटैलाई मल्टिप्लाई गरौँ भने 8 इन्टु 3.5 इन्टु 0.5 इन्टु 4 गरिदिउँ भने यसको भ्यालु हुन्छ हाम्रो 56 हुन्छ। अब 56 लाई यदि हामी अन्डर रुटबाट बाहिर गर्छौँ भने त्यो हुन्छ हाम्रो 56 लाई बाहिर गर्छौँ भने 7.48 सेन्टिमिटर स्क्वायर। यो के भइहाल्यो हाम्रो विषमबाहु त्रिभुजको क्षेत्रफल भइहाल्यो जुन कि हाम्रो क्वेसनमा सोधेको रहेछ। त्यसै गरी हेर्नुहोस् यो हाम्रो क्वेसन नम्बर ई रहेको छ। यसमा के दिएछ भने एउटा चङ्गा दिएको छ। हेर्नुहोस् चङ्गाको हाम्रो नाम के दिएछ भने एबीसीडी। यो हाम्रो एउटा के दिएको छ चङ्गा दिएको छ। अब यो चङ्गाको क्षेत्रफल निकाल्नु भनेछ भने हामीलाई सबभन्दा पहिला यदि चङ्गाको क्षेत्रफल निकाल्नु छ भने एउटा कुरा के थाहा हुनुपर्छ भने त्यो चङ्गाको विकर्णको लम्बाइ थाहा हुनुपर्छ। तब मात्र हामी के गर्न सक्छौँ भने चङ्गाको क्षेत्रफल निकाल्न सक्छौँ। अब हेर्नुहोस् यो
एबिसिडीमा हामीलाई के थाहा छ भने यहाँ ध्यान दिइरहनु होला, यो बीदेखि डीसम्मको लम्बाइ कति छ हेर्नुहोस्, बीदेखि डीसम्मको लम्बाइ हामीलाई कति थाहा छ भने 12 सेन्टिमिटर छ। त्यसपछि एदेखि सीसम्मको लम्बाइ हाम्रो कति छ 8 सेन्टिमिटर रहेको छ। मतलब हेर्नुहोस् यो एबिसिडी, यो चङ्गा एबिसिडीमा यसको विकर्णहरू के हुन्, एउटा हाम्रो एसी हो जसको लम्बाइ कति छ हेर्नुहोस् 8 सेन्टिमिटर छ, अनि अर्को हाम्रो बीडी हो, यसको लम्बाइ हाम्रो बीडी को लम्बाइ कति छ 12 सेन्टिमिटर छ। अब यहाँ हामी त्यही नै लेख्छौँ, जे हाम्रो क्वेसनमा गिभन छ भने हामी त्यही नै लेख्छौँ। हेर्नुहोस् एसी को भ्यालु कति छ 8 सेन्टिमिटर छ भने हामी यहाँ त्यही नै लेख्छौँ। त्यसपछि बीडी को भ्यालु कति छ, बीडी को भ्यालु हाम्रो कति रहेको छ भने 12 सेन्टिमिटर रहेको छ भने हामी यहाँ त्यही लेख्छौँ। त्यसपछि चङ्गा एबिसिडी को क्षेत्रफल एरिया इक्वल टु वाट, चङ्गा एबिसिडी को क्षेत्रफल कति हुन्छ हामीलाई थाहा छैन। अब हामी यहाँ त्यही लेख्छौँ, वी नो द्याट, हामीलाई के थाहा छ भने चङ्गा एबिसिडी को क्षेत्रफल एरिया इक्वल टु 1/2। हेर्नुहोस् कुनै पनि चङ्गाको क्षेत्रफल निकाल्ने एकदमै इजी फर्मुला हुन्छ। के हो त्यो फर्मुला, 1/2 दुवै विकर्णको के गर्दिम मल्टिप्लाई गर्दिम, के गर्दिम मल्टिप्लाई गर्दिम। हेर्नुहोस् यसमा दुईवटा विकर्णहरू के हुन्, एउटा हाम्रो एसी हो अनि अर्को हाम्रो एडी हो। अब हामी के गर्छौँ भने यो दुईटै विकर्णलाई, यो र यो विकर्णलाई हामी के गर्दिम मल्टिप्लाई गर्दिम भने हाम्रो चङ्गाको क्षेत्रफल आइहाल्छ। त अब हेर्नुहोस् यहाँ हामी त्यही नै गर्छौँ, 1/2 जस्ता त्यस्तै लेख्छौँ। त्यसपछि एसी इन्टु बीडी गरिदिन्छौँ, के गर्छौँ एसी इन्टु बीडी के गर्छौँ बीडी गरिदिउँ। अब 1/2 इन्टु एसी भनेको हेर्नुहोस्, एसी भनेको हामीलाई कति थाहा छ भने 8 सेन्टिमिटर हो भने हामी के गर्छौँ 8 लेख्छौँ। त्यसपछि इन्टु बीडी भनेको हेर्नुहोस्, बीडी भनेको हाम्रो 12 हो भने हामी 12 लेख्छौँ। अब हामीले के गर्दिउँ भने यो 2 ले 12 लाई डिभाइड गर्दिउँ भने कति हुन्छ 6 बच्छ। अब यहाँ त्यही नै गर्छौँ, 8 इन्टु 6 गर्छौँ भने यो हाम्रो हुन्छ 48 सेन्टिमिटर स्क्वायर। यो के भइहाल्यो हाम्रो एन्सर भइहाल्यो। अब त्यसै गरी हेर्नुहोस् यो हाम्रो क्वेसन नम्बर एफ रहेको छ। यसमा हामीलाई के थाहा छ भने एउटा त्रिभुज रहेको छ, जुन त्रिभुजको नाम हाम्रो रहेछ त्रिभुज एबिसी रहेको छ। अब यसमा हामी एउटा कुरा के हेर्छौँ भने हेर्नुहोस् यो सबै भुजाहरू एक आपसमा बराबर छ। त्रिभुज एबिसीमा एसी भुजा, एबी भुजा र बीसी भुजा, यो तीनवटै भुजा एक आपसमा के छन् बराबर छन्, इक्वल छन्। इट मिन्स हामी के बुझ्छौँ भने यदि यो एसी भुजा 5 सेन्टिमिटर छ भने यो पनि कति हुन्छ 5 सेन्टिमिटर नै हुन्छ, यो पनि कति हुन्छ 5 सेन्टिमिटर नै हुन्छ। ठिक छ नि, यो हामीले बुझ्नुपर्छ किनभने यो हाम्रो समबाहु त्रिभुज हो अनि समबाहु त्रिभुजको सबै भुजाहरू एक आपसमा बराबर हुन्छन्। अब हामी यहाँ के लेख्न सक्छौँ भने यहाँ हेर्नुहोस् सल्युसनमा हामी के लेख्न सक्छौँ, एसी इक्वल टु एबी पनि लेख्न सक्छौँ किनभने यो तीनवटै भुजा एक आपसमा बराबर छन्। यो 5 सेन्टिमिटर छ भने यो पनि 5 सेन्टिमिटर हुन्छ, यो पनि 5 सेन्टिमिटर हुन्छ। यानि कि एसी इक्वल टु एबी लेख्न सक्छौँ एबी, त्यसपछि इक्वल टु के लेख्न सक्छौँ बीसी, इक्वल टु यो हामी के लेख्दिउँ भने 5 सेन्टिमिटर भइहाल्यो। अब हामीलाई के सोधेछ भने त्रिभुज एबिसी को क्षेत्रफल एरिया इक्वल टु वाट, हामीलाई थाहा छैन यो त्रिभुज एबिसी को क्षेत्रफल, यो नै हाम्रो क्वेसनमा निकाल्न भनेछ भने हामी के गर्छौँ क्वेसन मार्क लगाउँछौँ। अब यहाँ हेर्नुहोस् हामीलाई के थाहा छ भने वी नो द्याट, हामीलाई के थाहा छ भने त्रिभुज एबिसी को क्षेत्रफल एरिया इक्वल टु कति हुन्छ √3/4। अब भुजाको स्क्वायर, अब जुनसुकै तपाईँ भुजा लेख्न सक्नुहुन्छ। यहाँ ध्यान दिएर हेर्नु होला, यो हाम्रो फर्मुला हो समबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने फर्मुला के हो √3/4। अब कुनै पनि भुजाको स्क्वायर हामीले लेख्दिउँ भुजाको स्क्वायर।
अब यहाँ हेर्नुहोस् √3/4 इन्टु अब भुजा भनेको के हो भुजा भनेको हामीलाई के थाहा छ एसी पनि हो एबी पनि हो बीसी पनि हो हेर्नुहोस् यो तीनवटैको भ्यालु बराबर छ इट मिन्स यो 5 छ भने यो पनि 5 छ यो पनि 5 छ अब हेर्नुहोस् यो भुजाको ठाउँमा तपाईले मन गर्छ भने तपाई एसी पनि लेख्न सक्नुहुन्छ तपाई बीसी पनि लेख्न सक्नुहुन्छ तपाई अर्को के हो हाम्रो एबी पनि लेख्न सक्नुहुन्छ हेर्नुहोस् यो भुजाको ठाउँमा तपाईले मन गर्छ भने तपाई लेख्नुस् एसी को स्क्वायर पनि लेख्न सक्नुहुन्छ अथवा एसी लाई हटाएर तपाई के लेख्न सक्नुहुन्छ एबी को स्क्वायर पनि लेख्न सक्नुहुन्छ अथवा तपाई बीसी को स्क्वायर पनि लेख्न सक्नुहुन्छ तपाईको मर्जी तपाई जुनसुकै लेख्नुस् मैले यहाँ सपोज गर्नु बीसी लेखिदिएछु अब यो के हुन्छ भने √3/4 इन्टु बीसी भनेको कति हो 5 हो भने 5 को स्क्वायर √3/4 इन्टु 25 अब हामी के गर्दिम भने यो सबैको मल्टिप्लाई गर्दिम भने यहाँ हेर्नुस् कति हुन्छ √3 र 25 को मल्टिप्लाई गर्दिम भने यो भइहाल्छ हाम्रो √3 इन्टु 5 गर्छ भने यो भइहाल्छ हाम्रो √3 इन्टु 25 गर्छ भने यो हुन्छ हाम्रो 43.30 डिभाइड बाई 4 गर्छ भने अब यसलाई हामी 4 ले डिभाइड गर्दिम भने यो हुन्छ 10.82 सेन्टिमिटर स्क्वायर यो के भयो हाम्रो एन्सर भइहाल्यो हेर्नुस् यो समबाहु त्रिभुजको क्षेत्रफल निकाल्नको लागि एकदमै इजी फर्मुला के हो भने √3/4 भुजाको स्क्वायर ठीक छ नि √3/4 भुजाको स्क्वायर गर्छ भने यो हाम्रो समबाहु त्रिभुजको क्षेत्रफल आइहाल्छ अब यो के भयो भने आज हामीले के गर्यौं भने अभ्यास 5.1 को क्वेशन नम्बर 1 को सबै क्वेशन डिस्कस गरिसकेका छौं जसमा हाम्रो एफ सम्म क्वेशन रहेको छ अब हामी के गर्छौं भने आफ्नो अर्को भिडियोमा क्वेशन नम्बर 2 को डिस्कस गर्छौं जसमा हामीले क्वेशन नम्बर ए बी सी र डी मा के कस्ता क्वेशनहरु छन् ती सबै हामी अर्को भिडियोमा डिस्कस गर्छौं आजलाई हामी यति नै राखौं हस्त धन्यवाद।